नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बोलपत्र नै आह्वान नगरी राष्ट्रिय परिचय पत्र छाप्ने जिम्मा फ्रान्सेली कम्पनीलाई, सार्वजनिक खरिद ऐन छल्न मन्त्री परिषदबाट निर्णय। विषादीयुक्त तरकारी परीक्षण स्थगनको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, निर्णयका सम्पूर्ण कागजात सहित जवाफ दिन सरकारलाई 5 दिनको समय। 2 करोडको अनियमितता प्रकरणमा प्रदेश 2 का मुख्यमन्त्रीको अतिरिक्त सक्रियता, प्रदेशसभाले अनुमोदन गरेको संसदीय छानबिन प्रतिवेदनमाथि नै छानबिन गर्ने निर्णय। 60औं वार्षिकोत्सव मनाइरहँदा त्रिभुवन विश्वविद्यालयको शाख गिर्दो अवस्थामा, घुस र प्रमाणपत्र किनबेच प्रकरण छताछुल्ल, नेतृत्वलाई जिम्मेवार ठहर्याउनु पर्ने आवाज। र न्युजिल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा भारत 18 रनले पराजित। एक दशकदेखि राष्ट्रिय परिचय पत्रको योजनामा अल्झिएको सरकारले बिना टेन्डर परिचय पत्र छाप्ने जिम्मेवारी फ्रान्सेली कम्पनीलाई दिने निर्णय गरेको खुलेको छ। प्रतिस्पर्धा नै नगराई करिब 2 अर्ब रुपियाँ बराबरको काम दिने निर्णय चैत महिनामै मन्त्री परिषदले गरेको थियो। सम्बन्धित निकाय मार्फत स्वाभाविक टेन्डर प्रक्रियामा नगई सोझै मन्त्री परिषदबाटै निर्णय हुनुले यसप्रति संशय उत्पन्न भएको छ। सार्वजनिक खरिद ऐनको विपरीत मन्त्री परिषदले राष्ट्रिय परिचय पत्र छाप्ने काम बिना टेन्डर फ्रान्सेली आइडिमिया आइडेन्टिटी एन्ड सेक्युरिटिजलाई दिएको हो। यो त्यही कम्पनी हो जसले एसियाली विकास बैङ्कको सहयोगमा सङ्घीय सचिवालय सिंहदरबार र पाँचथर जिल्लामा पाइलट प्रोजेक्टका रूपमा राष्ट्रिय परिचय पत्रको काम गरिरहेको छ। सरकारले देशभर राष्ट्रिय परिचय पत्र वितरणमा मात्रै झन्डै 8 अर्ब रुपियाँ खर्च गर्दैछ। 2 दशकदेखि पाइलट प्रोजेक्टलाई राष्ट्रव्यापी बनाउने नीति लिएको सरकारले आउँदो वर्षका लागि करिब 3 अर्ब रुपियाँ छुट्याएको छ। त्यसमध्ये सफ्टवेयरमा 2 अर्ब रुपियाँको काम सोझै फ्रान्सेली कम्पनीले पाएको छ। त्यो त के अरे क्याबिनेटको डिसिजन हो, कोर सिस्टम जुन हो, कोर सिस्टममा त्यसैले काम गरेर आयो कि अब धेरै छैन, त्यो कोर सिस्टम मात्रै गर्ने भए हुनाले अरू हार्डवेयर जति जम्मै हामीले टेन्डर गरेका छौँ, कार्ड पनि टेन्डर गरेका छौँ। सबभन्दा ठुलो एमाउन्ट हुने कार्ड हो, कार्ड त अरबभन्दा बढीको पनि ठेक्का हुन्छ। त्यो अब ठेक्का प्रक्रियामा जान्छ। अब त्यो कोर कम्पोनेन्टहरूमा गर्ने भनेर क्याबिनेटले डिसिजन गरेको कुरा हो। त्यो विश्वस्त स्रोतका अनुसार फ्रान्सेली कम्पनीका नेपाली एजेन्ट तथा उच्च राजनीतिक तथा प्रशासनिक तहको सेटिङमा यो निर्णय मन्त्री परिषदबाट गराइएको हो। सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा मार्फत कम्पनी छनौट गर्नुपर्ने प्रावधानलाई यसमा छलिएको छ। कानुन अनुसार चाहिँ नि सिधै दिनलाई मिल्ने कुन अवस्था हो नि, विशेष परिस्थितिको अवस्था, सुक्खा, बाढी, दैवी प्रकोप, भूकम्प, आगजनी जस्ता अवस्थामा चाहिँ नि, र विशेष आर्थिक सहायताको अवस्थामा उसलाई त्यो अधिकार छ। त्योभन्दा विनियोजन ऐनले व्यवस्था गरेदेखि बाहेक आर्थिक कार्यविधि कानुनभन्दा बाहिर गएर काम गर्ने जुन विशेष परिस्थिति भनेर डिफाइन गरेर निर्णय गर्ने चाहिँ नि अधिकार मन्त्री परिषदलाई नि छैन। हालसम्म 5 थर जिल्लाका 90,000 र सिंहदरबार तथा सम्बद्ध निकायमा कार्यरत 7,000 कर्मचारीले राष्ट्रिय परिचय पत्र पाएका छन्। कानुन र आवश्यक पूर्वाधार बिना नै सञ्चालित यो कार्यक्रमको पहिलो योजनाबाट वितरण भएका 97,000 कार रिडिङ गर्नैका लागि पनि कुनै सरकारी निकायसँग यन्त्र छैन, न त सरकारले डाटा सेन्टर नै बनाउन सकेको छ। राष्ट्रिय परिचय पत्रलाई कसले कसरी प्रयोगमा ल्याउने भन्ने विषयको टुङ्गो समेत लागेको छैन। त्यसमाथि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले संसदीय समितिमा छलफलकै क्रममा छ। यसर्थ आवश्यक पूर्वाधार तयार पारी कानुन अनुसार प्रतिस्पर्धा गराएर मात्र राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई अघि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पाँचथरबाट लक्ष्मी गौतम र बाबुराम तिमिलसिना, काठमाडौँ। भारतबाट आयात हुने विषादीयुक्त फलफुल तथा तरकारी परीक्षण स्थगन गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले असार 2 गते राजपत्रमा प्रकाशित निर्णय
कार्यान्वयन हुन नसक्नुको कारण समेत माग गरेको छ। साथै विषादी परीक्षणका विषयमा छलफल गर्न असार 30 गते दुवै पक्षलाई बोलाएको छ। भारतबाट आयातित फलफूल तथा तरकारीको विषादी परीक्षण नगर्ने निर्णयले नेपाली बजार तथा उपभोक्ताको स्वास्थ्य थप असुरक्षित बनेको भन्दै उपभोक्ता हित संरक्षण मञ्चका तर्फबाट विष्णु प्रसाद तिमिलसेना र कुमारी खरेलले हिजो रिट निवेदन दायर गरेका थिए। असार 2 गते आयातित तरकारीमा विषादी परीक्षण गर्ने निर्णय गरेको सरकारले असार 18 गते पूर्वाधार अभाव देखाउँदै निर्णयबाट पछि हटेको थियो। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर। धन्यवाद सर रुपेशी। अब सर्वोच्चले त सरकारले लिएको पछिल्लो निर्णय कार्यान्वयन नगर्न भनेर आदेश दियो, अब के गर्नुपर्छ? अब भोलिबाट नै नाकाहरूमा विषादीको परीक्षण सुरु गरिहाल्नुपर्ने भयो। हो, त्यो त स्वाभाविकै हो, किनभने असार 2 गतेबाट त त्यो कुरा हामीले सुरु गरिसकेका अवस्था थियो। त्यसलाई कुनै अलिकति समस्या थियो, किनभने जनशक्तिको यो संयोजनको कारणले जनशक्तिको थियो, केही केमिकलको अवस्था थियो। अहिले पनि हामीले विषादी दूध परीक्षण के उसमा 7 वटा नेपालभरि 7 वटा ठाउँमा बिर्तामोडदेखि चाहिँ अत्तरियासम्म 7 ठाउँमा अहिले पनि त्यो मेसिन छ। त्यसमा अलिकति जनशक्ति नभएको मात्रै हो, केमिकल नभएको मात्रै हो। गरम भने इच्छा शक्तिमा त्यो ठाउँै नभएको छुट्टै कुरा हुन्थ्यो, अहिले पनि छ। बिर्तामोड के छ भने त्यो उसमा लगायतको उसमा 7 ठाउँमा छ, र यो खाद्य प्रविधि तथा गुणनियन्त्रणभित्र यो विभागमा एउटा छ। त्यसै गरी त्यसले चाहिँ यो के छ भने यो एकीकृत जाँच केन्द्र जो ठाउँमा भन्सार छन् भन्सारमा पनि उसले राखिसकेको अवस्था थियो। त्यस हुनाले गरौँ भनि नसक्ने अवस्था थिएन। अहिले पनि सरकारले त हामीसँग संरचना पूर्वाधार अभाव भएको छ, अब 6 महिनापछि 9 महिनापछि कृषि मन्त्रीले भन्दाखेरि त 9 महिनापछि मात्रै हामीसँग पूर्वाधार बनाउन गलत थियो रुपेशी र उहाँहरूले के छ भने अहिले पनि उहाँले त्यो कसैको दबाबमा, म प्रष्ट भाषामा भने कसैको दबाबमा त्यो बोल्न लगाइएको अवस्था थियो। तर त्योभन्दा पनि ठुलो कुरो हो, अब यत्रो जम्मा 35 जना मान्छे चाहिन्छन् जम्मा परीक्षण गर्ने, अत्तरी यो उसमा के छ भने बिर्तामोडदेखि अत्तरियासम्म जम्मा 35 जना जनशक्ति चाहिन्छन्। 35 जना यत्रो राज्यले, सङ्घीय सरकार, प्रदेश सरकारले 35 जना कर्मचारी दिन सक्थेन होला? अहिले सातवटा जाँच केन्द्रमा जम्मा जम्मी 35 जना भए, जम्मा भए बकाइद यो 24 घन्टा उहाँहरूले चाहिँ सेवा दिन सक्नु, तर त्यो जनशक्ति मात्रै भएर, अहिले जनशक्ति र केमिकल अहिले मुख्य चाहिएको। अब पूर्वाधार लगभग छ, अहिले पनि 29 वटा हामीले विषादी भेटिए अवस्था छ, त्यसमध्येमा 2टा त जहाँ पनि गर्न सकिने अवस्था छ, र अलिक बढी चाहिँ 7-8 देखि लिएर 12-15 गर्न सक्ने अवस्था छ। माइक्रो लेभलमा पनि गर्न पर्ने अवस्था छैन, तर इच्छा शक्ति ठुलो थियो। तर यहाँ सरकार, यहाँनिर कृषि मन्त्रीज्यूले अस्ति संसदमा राष्ट्रिय सभामा दिएको जवाब सुन्ने हो भने 9 महिना लाग्छ र 4 अर्ब लाग्छ भन्ने कुरा जुन गर्नुभयो पूर्वाधारहरू बनाउनका लागि, त्यो कुरा गलत थियो? त्यो गलत थियो। अहिले पनि जनशक्ति नभएको होइन, हामीले यो द्रुत विषादी परीक्षण केन्द्र आज आएको होइन, यो त हेर्नुहोस् त्यो जब म नामै लिन चाहेँ लिलामणी मुख्य सचिव भएकै पहिलोपटक उहाँले चाहिँ यो के छ भने नेपालमा अत्यधिक रूपले बाहिरबाट विषादी आयो, विभिन्न रूपले विषादी आयो, र यहाँ चाहिँ के छ भने नसरो रोग्न बाँझोपन अत्यधिक बढी भयो, त्यसो हुनाले यसलाई रोक्नुपर्छ है भनेर लागिसकेको अवस्था थियो। अहिलेसम्म हामीले 7 वटा के छ भने त्यो चाहिँ के छ भने दूर प्रसन केन्द्रहरू भइसकेको अवस्था छ। एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ने छ, त्यसले के छ भने एकीकृत जाँच केन्द्रमा राखिसकेको अवस्था छ। त्यसो हुनाले हुँदै नभएको भन्ने छैन, तर यहाँ के आयो भन्दा हुँदै नभएको छैन, जनशक्ति नै छैन, केमिकल पनि छैन भन्ने जुन आयो त्यो के हो भने त्यसलाई अलिकति अहिले पछिल्लो अवधिमा आएर त्यसलाई अलि चाहिँ कम चाहिँ भार दिए अवस्था थियो। मान्छे भए पनि नहुने, नभए पनि नहुने, हेर्नुहोस् अहिले पनि बुटौल्न जानुभयो भने कार्यालय छ, मेसिन छ, तर के छ भने मान्छे प्रयोग मात्र प्रयोग भएन, प्रयोगको अर्थ काम भएन। सरकारले यो निर्णयबाट पछि हट्नु आवश्यकै थिएन? थिएन, डेफिनेटली थिएन। बरु उसलाई कसरी हुन्छ बढी साधन स्रोत सम्पन्न बनाएर लान्छु एकैचोटि, त्यहाँ पनि त फेरि प्रत्येकमा टाँचा लाउँदै हिँड्नुपर्ने थिएन, स्याम्पलिङ गर्ने हो, अहिले पनि स्याम्पलिङ गर्ने हो, प्रत्येक काउली उचालेर थेतारेर गर्नुपर्ने थिएन, स्याम्पलिङ गर्ने हो, एउटा दुईवटा ट्रकमा स्याम्पलिङ गरेर देखिने हो। र अहिले चाहिँ के छ भने आज सर्वोच्चले 3टा आदेश गर्यो, हामी आम नेपालीको तर्फबाट सर्वोच्चलाई जुन जनतालाई र देशलाई, देश पनि सरकार गलत बाटो गइरहेको अवस्था थियो, देशलाई पनि तिमीले मौलिक हक कानुन विषयमा सम्झाइदियो, र यो एकदमै त्यो जनतालाई हेरेर झरझरी के छ भने जनतालाई हेरेर चाहिँ के छ भने आदेश गर्यो, त्यो प्रति आभार प्रकट गर्न चाह्यौँ। र एउटा 3टा आदेश गरेको छ, तपाईँलाई निवेदन गर्न चाहेँ, एउटा त्यो असार 2 गते जुन राजपत्रमा प्रकाशित गरेर आदेश गर्यो त्यो आदेश कार्यान्वयन गर, र पछि असार 19 गते जुन रोक्ने आदेश गरेका छौ कार्यान्वयन त्यसलाई स्थगित गर, र 30 गते प्रदेश सरकार यो उपभोक्ता संरक्षण मञ्चले दिएको मुद्दामा यो साझा सूचीमा पर्छ, विषादी परिषद चाहिँ सङ्घीय सरकार
र प्रदेश सरकारको साझा सूचीमा पर्छ। यो विपक्षी प्रदेश सरकार पनि छ, प्रदेश सरकार र केन्द्रीय सरकार लोनु त हेरौँ, कतिवटा कार्ययोजना बनाएको छ, कार्ययोजनासहित लिएर आऊ भन्ने अवस्था छ। उनले भन्न सक्नु पऱ्यो कि मेरो कार्ययोजना यस्तो छ भनेर। खालि अहिलेसम्म आज एकैछिन, जस्तो भारतीय दूतावासले जुन नेपाल सरकारलाई पठाएको पत्र छ त्यसमा सन्धिको कुरा उल्लेख छ, एउटा सन्धिको, त्यो सन्धिले के विषादी जाँच गर्न केही अप्ठ्यारो पर्छ, त्यो हामी नमिल्ने हो? हामी विश्व व्यापार सङ्गठनमा सदस्य भएको छौँ, विश्व व्यापार सङ्गठनमा गर्दाखेरि परीक्षण नगरिकन के छ भने ल्याउन पाइन्छ भन्ने कतै पनि छैन। प्राविधिक परीक्षण चाहिँ गर्न पाइन्छ, प्राविधिक परीक्षणको लागि हामीले त्यो बेरियर, टेक्निकल बेरियर हामीले राख्न सक्छौँ, त्यो राखिसक्यो के अब हामी जस्तो फेरि त्यहाँ त कसलाई छुट छ भन्दा हामी जस्तो कमजोर मुलुकलाई अत्याधिक बढी छुट छ, किनभने हामी कहाँ त एन्टी डम्पिङ एक्ट पनि छैन, जेले ल्याएर पनि फालिदिएको छ। अहिले पनि हेरौँ न, अहिले पनि 75% म्याद भएको मात्र नेपाललाई ल्याउन पाउने भनेको अहिले झारेर 60% बनाउनु भयो, कसको इन्ट्रेस्टमा भन्दाखेरि हामी डम्पिङ गरेर खोजिरहेको अवस्था छ। त्यसो भए हामीले सुनाउनुहोस्, प्रश्न के बताइदिनुहोस् भने भारतबाट जुन तरकारी फलफुल आयात भइराखेको छ त्यसमा मापदण्डभन्दा बढी कति बढी विषादी प्रयोग भएको पाइन्छ? हामीले प्रशस्त रूपले यसलाई परीक्षण गरेका छौँ, विभिन्न रूपले हामीले के सम्म गरेका छौँ, उपभोक्ता संरक्षण दिव्य 14 वर्षभन्दा पछाडिबाट काम गरिरहेको छौँ। जब त्यहाँ वेटिङ पिरियड जुन छ नि, विषादी प्रयोग गरेपछि त्यसको पर्खनी समय अत्यधिक चाहिँ बढी हुन्छ, त्यसपछि यो सामान नेपालतिर पठाइन्छ, पर्खनी चाहिँ घटिभएको समय त्यहीँ खपत गरिन्छ। उहाँहरूको लजिक के छ भन्दाखेरि नेपाल जाँदाखेरि धेरै समय लाग्ने भए हुनाले के छ भने त्यहाँ चाहिँ आफै पर्खनी समय आफै कट्छ भनेर पठाइरहेको अवस्था, पास हुन्छ भनेर कटाइरहेको अवस्था छ। यसको मतलब अहिले नेपालमा भारती क्यान्सर कसरी आएको छ, किनभने त्यहाँ बजार जाने बित्तिकै त्यो भारतीय तरकारी हो, नेपाली तरकारी भनेर चिनिँदैन नि उपभोक्ताले त। त्यसो हुनाले हामीले त हेर्नुहोस्, बाँझोपना, पुरुषमा र महिलामा हुने बाँझोपना र क्यान्सर लगायतको नसरण रोगको मुख्य कारण के हो भन्दाखेरि अहिले त्यो हाल प्रयोग गरेको विषादी हो तरकारी। नेपालमा आयातित विषादी मात्रै कुरा गर्ने हो भने रातो प्रतिबन्धित छ, तर नेपालमा रातो विषादी प्रयोग गरे त्यहाँ त्यो रातो, पहेँलो, हरियो, निलो राख्दो छ। अहिले पनि तपाईँ कुनै पनि के छ भने खेतबारीमा जानुहोस्, त्यहाँ चाहिँ शत्रुजीव र मित्रजीव दुइटै के छ भने मरिरहेको अवस्था छ, मित्रजी पनि मरिया छ, शत्रुजी पनि मरिरहेको अवस्था छ। कतिपय ठाउँमा के छ भने हामीले उही माउरी नै देख्न पाउनु, मौरी नै देख्न पाउँदैनौँ। त्यसो हुनाले 85% आयातित विषादीमा उसमा प्रयोग भइरहेछ, के छ भने खेतबारीमा प्रयोग भइरहेछ, हाम्रै खेतबारीमा प्रयोग, आयातित मध्येमा 85% खेतबारीमा प्रयोग भइरहेछ। यति मात्र नभएर अहिले चाहिँ के छ भने उपभोक्ताले त खालि आधी घन्टा जति 15 मिनटदेखि 25 मिनटमा नुन पानीमा त्यो चोबेर राख्ने बित्तिकै काउली, काँक्रो, अब के छ भने लौका राख्ने बित्तिकै जान्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहेँ, अहिले मुख्य समस्या विषादी हो, यसलाई पनि सरकार त गलत बाटो गइदियो, कसैको दबाबमा होला, आतिथ्य होला, त्यसो गर्नु हुन्थेन। त्यस हुनाले अब सरकारलाई अब म यति मात्रै भन्न चाहन्छु, आजै सरकारले अहिले राति नै के छ भने जसरी उहाँहरू यो अत्याधिक रूपले आपतकालीन बैठक बसिरहनु भएको छ, राति नै म आग्रह गर्न चाहेँ, राति नै आपतकालीन बैठक हो, के बैठक बोलाएर हुन्छ, भोलिदेखि हामीले चाहिँ के छ भने परीक्षण गर्छौँ, अदालतको आदेश मान्छौँ भनेर भन्नुपर्छ। यदि भएन भने हामी त हेर्नुहोस्, त्यो यो जो जसलाई विपक्षी बनाएको छौँ त्यसलाई माननीयको मुद्दा लिएर जान नपरोस्। यति मात्रै निवेदन, धन्यवाद यहाँलाई, समय तपाईँलाई पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया। सर्वोच्च अदालतले भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण स्थगन गर्ने सरकारले जुन निर्णय गरेको छ त्यो निर्णय कार्यान्वयन नगर्न भन्ने आदेश दिएको छ यसै सम्बन्धमा, र आयातित तरकारीका असरहरूका बारेमा, विषादीको असरहरूका बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भारतबाट आयात गरिने तरकारीको विषादी जाँच गर्ने निर्णयमा सरकार एक हप्ता पनि टिक्न सकेन। नेपालभित्रै पनि विभिन्न स्थानमा उत्पादन गरिएका तरकारीमा विषादीको प्रयोग अनियन्त्रित छ। विषादी नियन्त्रणमा ध्यान नदिएका कारण आम नागरिकको स्वास्थ्य कुन हदसम्म जोखिममा पर्दै गएको छ, हेरौँ यो रिपोर्ट। मुलुकका विभिन्न अस्पतालमा पुगेका नयाँ बिरामी र सरकारबाट अनुदान पाएको तथ्याङ्कका आधारमा हेर्दा क्यान्सरका मात्र वार्षिक 10,000 नयाँ बिरामी थपिन्छन् र यो क्रम बढ्दै गएको छ। अझ जुनसुकै उमेर समूहका मानिसलाई क्यान्सरको समस्या देखिनु सामान्य जस्तै भएको छ। अस्वस्थ जीवनशैली र खानपान नै यसको मुख्य कारण पाइएको छ। त्यसमा पनि तरकारी, फलफुल र खाद्यान्नमा प्रयोग भएको विषादीले स्थिति भयावह बन्दै गएको चिकित्सकहरूको भनाइ छ। क्यान्सरमा चाहिँ जीवनशैली र खानपिनको धेरै महत्त्वपूर्ण भूमिका छ। विषादीयुक्त खानेकुरा, त्यसमा पनि आर्टिफिसियल केमिकल र इन्सेक्टिसाइडहरू रहेको खानेकुराहरू प्रमुख कारण हुन्। आर्सेनिक, इथाइलिन अक्साइड र लिन्डेनहरू भन्ने यो तिनवटा केमिकल्सहरू छन्। यो युक्त रसायन युज गरेको खण्डमा क्यान्सर हुने चान्स धेरै हुन्छ।
10-40% चान्स बढी हुन्छ। विषादी प्रयोग गरिएको तरकारी तथा फलफुलको प्रयोगले क्यान्सर मात्र नभई मृगौला, रगत, छाला लगायत अन्य अङ्गमा समेत असर पर्छ। नेपालको दक्षिण भेगमा हालै गरिएको एक सर्वेक्षणका अनुसार तरकारीहरूमा विषादीको मात्रा निकै धेरै देखिएको थियो। परीक्षणका लागि लिइएका नमुनामध्ये भन्टामा 56%, खुर्सानीमा 96% र टमाटर 7%मै विषादी प्रयोग भएको पाइएको थियो। नेपालमा भन्दा भारतमा विषादी प्रयोगको मात्रा अझै दोब्बर छ, जस्तो कि भारतमा प्रति हेक्टर 600 ग्राम विषादी प्रयोग हुन्छ भने नेपालमा 396 ग्राम विषादी किसानले प्रयोग गर्छन्। त्यसैले भारतबाट आयातित तरकारी र फलफुल स्वास्थ्यका निम्ति पनि दोब्बर घातक छन्। पहिलो कुरो एक्सपोज हुने बेलामै भयो, दोस्रो कुरो अब खान विभिन्न तरिकाबाट हुन्छ, जस्तै पानीबाट हुनसक्छ, खानाबाट हुनसक्छ, हावाबाट हुनसक्छ, अथवा माटोहरूमा चाहिँ अब हामीले मिक्सेपछि त्यो हाम्रो शरीरमा प्रवेश गरेपछि यसले विभिन्न हाम्रो प्रणालीहरूमा असर गर्छ। नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्तो विषयलाई नियन्त्रण गर्न सरकार बलियो रूपमा प्रस्तुत हुनुपर्छ, अन्यथा क्यान्सर लगायत घातक रोगको प्रकोप अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक थलोमा व्यतिथि बढाउने र अनियमितता गर्ने जोसुकै भए पनि कारवाहीको भागीदारी हुने बताएका छन्। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा काम अनुसारको व्यवहारको भागी हुने बताए। कुनै पनि प्रकारको व्यतिथि भएमा अनुहार नहेरी दण्डित गरिने बताउँदै कुनै किसिमको भेदभाव नहुने प्रधानमन्त्रीको भनाइ छ। यस संस्थामा कुनै पनि प्रकारको व्यतिथि र अनियमितता हुँदैन, यस संस्थामा कुनै पनि प्रकारको व्यतिथि वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन, काम अनुसारको व्यवहार हुनेछ, राम्रो काम गर्ने पुरस्कृत हुनेछ, राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ। त्यसमा कुनै प्रकारको भेदभाव, पक्षपात, आग्रह, पूर्वाग्रह वा मुलाइजा कुनै कुरा पनि हुँदैन भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु। प्रधानमन्त्री ओली विश्वविद्यालय जस्तो संस्थामा पहुँचको आधारमा कुनै किसिमको चलखेल हुन्छ भने त्यसप्रति सहय नहुने बताए। प्रधानमन्त्री ओलीले नवनिर्मित उपकुलपतिको कार्यालय उद्घाटन समेत गरेका थिए। मुलुककै जेठो त्रिभुवन विश्वविद्यालय स्थापना भएको 60 वर्ष पुगेको छ। मुलुकका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने र विद्यार्थीलाई अध्ययन अनुसन्धानमा पोख्त बनाउनुपर्ने यो प्राज्ञिक थलो विकृति, विसङ्गति र आर्थिक अनुशासनहीनताले गाँजिएको छ। प्रधानमन्त्रीले अनियमितता सहय नहुने भने पनि त्रिविकै उपकुलपति लगायत धेरै पदाधिकारी न्यायिक छानबिनले दोषी देखाउन पनि कारवाहीको भागीदार बन्नु परेको छैन। बढु 6 दशक पार गरेकामा उत्सव मनाइरहेको त्रिविकै विज्ञान तथा प्रविधि अध्ययन संस्थानका सहायक दिन शम्भुप्रसाद पटेल विरुद्ध एक निजी कलेजलाई नवीकरण गरिदिने शर्तमा घुस लिए बापत मङ्गलबार भ्रष्टाचार मुद्दा दायर भयो। यसअघि कर्मचारी भर्ना परीक्षामा अनियमितता गरेको भन्दै अख्तियारले असारको 2 साता त्रिवि सेवा आयोगका अध्यक्षसहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विश्वविद्यालयमा देखेका संस्थागत व्यतिथिका यस्ता कयौँ दृष्टान्त छन् जसमा कुनै पदाधिकारीले जिम्मा लिनु परेको छैन। आफ्नो संस्थाभित्रका खराबीको जिम्मेवारी नेतृत्व लिने परिपाटी नबनेसम्म त्रिविको प्राज्ञिक साथ पनि उठ्न नसक्ने प्राध्यापकहरू नै बताउँछन्। सत्तामा हालीमुहाली गर्ने जुन मानिसहरू छन् ती मानिसहरू माथिदेखि तलसम्म हावी हुनु, यिनै विविध कारणहरूले गर्दाखेरि यसभित्र थुप्रै विकृतिहरू, थुप्रै असङ्गतिहरू, थुप्रै विद्रूपताहरू व्याप्त छ। अहिलेको सन्दर्भमा त अन्तर्राष्ट्रिय छवि गयो। अहिले मलाई लाग्छ जो जिम्मेवार छन् कुलपतिदेखि लिएर त्यसका जिम्मेवार जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले तत्काल राजीनामा दिनुपर्छ। कुनै समय स्वदेशमा मात्र होइन विदेशमा समेत प्रतिष्ठा कमाएको त्रिभुवन विश्वविद्यालयमा यतिखेर कर्मचारी भर्ना मात्र होइन शैक्षिक उपाधि, प्रमाणपत्र र पदक समेत किनबेच हुन थालेका घटना छताछुल्ल भएका छन्। कर्मचारीलाई प्रभावमा पारेर नतिजा नै हेरफेर गरेको अनुसन्धानले देखाएको छ। मुलुकै जेठो प्राज्ञिक संस्थाका पदाधिकारी र कर्मचारी नै भ्रष्टाचारमा संलग्न हुनुले विश्वविद्यालयकै छवि र गरिमामा धक्का पुगेको छ। अहिले फिलहाल रूपमा
केही विकृतिका कुराहरू जो बाहिर आए, सतहमा आए, त्यसले हामीलाई मर्माहित बनाएको छ। वास्तवमा ती घटनाहरू, त्यस्ता किसिमका घटनाहरू हामीले सुन्न र देख्न र भोग्न नपर्ने घटनाहरू भए। यसले विश्वविद्यालयको 60 वर्षको इतिहासलाई एउटा चाहिँ नि भनौँ न प्रश्नवाचक चिन्ह खडा गरेको छ। भागभन्दामा पदाधिकारी नियुक्ति अनि योग्यता र छवि वास्तै नगर्ने परिपाटीले व्यथिति संस्थागत हुँदै गएको हो। मुलुकको उच्च शिक्षाको 80% हिस्सा ओगटेको त्रिवीको साख जोगाउने हो भने आमूल सुधारको प्रयास आजैबाट थाल्नु जरुरी छ। त्यसको सुरुवात नेतृत्वबाटै हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ। प्रदेश सभाले पारित गरेको बजेटलाई वास्तै नगरी छुट्टै रकमान्तर गरी आफू अनुकूल खर्च गरेर चर्चामा आएको प्रदेश दुईको सरकार अहिले प्रदेश सभाले अनुमोदन गरेको प्रतिवेदनमाथि नै छानबिन सुरु गरेर फेरि चर्चामा आएको छ। मुख्यमन्त्री लालबाबु राउतको एकल निर्णयले व्यवस्थापिका र कार्यपालिका बीच द्वन्द्व बढाएको मात्र छैन, संसदकै अपमान समेत गरेको छ। प्रदेश नम्बर दुईका सरकार सञ्चालन र व्यवस्थापनका लागि सङ्घीय सरकारले पठाएको 7 करोड रकममध्ये पनि 2 करोड अनियमितता भएको संसदीय अनुगमन विशेष समितिले ठहर गरेको प्रतिवेदनलाई प्रदेशसभाले असार 2 गते अनुमोदन गरेको थियो। प्रदेशसभाले अनुमोदन गरेको उक्त प्रतिवेदनलाई पुनः मुख्यमन्त्री कार्यालयले छानबिन सुरु गरेको छ। प्रदेशसभाले अनुमोदन गरी पठाएको प्रतिवेदन कारवाहीका लागि सम्बन्धित निकायमा पठाउनुको साटो मुख्यमन्त्री लालबाबु राउतको तोक आदेशमा सहसचिव शङ्कर सुवेदीको नेतृत्वमा गठित छानबिन समितिले छानबिन सुरु गरेको हो। हामी कहाँ आइसकेपछि हामी समेतको आफ्नो राय त समेत दिनुपर्छ, त्यसैले गरेको। त्यसमा कुनै कन्जुसियाई या त्यसमा कुनै कमी कमजोरी हुँदैन, त्यो त दोषी देखिएको छ, दोषीलाई कारवाही हुन्छ हुन्छ। मुख्यमन्त्री लालबाबु राउतले जेसुकै दावी गरे पनि प्रदेशसभाले अनुमोदन गरेको प्रतिवेदन पुनः कर्मचारी लगाएर छानबिन गर्नु सार्वभौम संसदको अपमान भएको छानबिन समितिको भनाइ छ। संसदीय प्रणालीको पनि मर्यादाको कुरा भयो, 2 नम्बर प्रदेशको संसदको मर्यादाको कुरा भयो। सदनबाट सर्वसमितिले पठाउने निर्णय गरेको रिपोर्टलाई मुख्यमन्त्रीले एउटा कर्मचारीको संयोग तमारको कमिटी गठेर त्यो रिपोर्टलाई फेरि जाँचबुझ गर्ने, यो त के छ नि, एउटा केटाकेटीले पनि सुन्दाखेरि पत्यार्न लाग्ने कुरो हो। प्रदेश सभामा सांसदको विरोध, आलोचना र व्यापक जनगुनासो बढेपछि उपसभामुख उपमा देवको संयोजकत्वमा गठित संसदीय अनुगमन विशेष समितिले 6 महिना लगाएर स्थलगत गरेको अनुगमन र 31 पटक बैठक बसेर अनियमितता भएको निष्कर्ष निकालेको थियो। जब संसदले पास गरिसकेको छ भने कन्स्टिट्युसनल एरेन्जमेन्टमा सरकार संसदप्रति जवाफदेह हुन्छ, उत्तरदायी हुन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्रीको निवास, 5 वटा मन्त्रालय, मन्त्री निवास र प्रदेशसभा सचिवालयको मर्मत सम्भार, रङरोगन, फर्निचर खरिद लगायतको काम मापदण्ड अनुसारको गराउन नसकेका प्रमुख इन्जिनियर गङ्गा प्रसाद यादव अहिले पनि सहरी विकास तथा भवन निर्माण डिभिजन सङ्घीय इकाइ कार्यालय जनकपुरमै कार्यरत छन्। पहुँच र पावरकै कारण समाजवादी पार्टी निकट मानिएका यादवलाई कारवाही गर्नुको साटो प्रदेश सरकारले छानबिनको नाममा अल्मल्याउन खोजेको प्रतिपक्षको आरोप छ। प्रदेश सभाले अनुमोदन गरेर अनियमितता भएको प्रमाणित गरिसकेपछि पुनः मुख्यमन्त्रीको आदेशमा छानबिन गर्नु सार्वभौम संसदप्रति अविश्वास मात्र नभई अपमान पनि हो। यसलाई मुख्यमन्त्रीले गम्भीरतापूर्वक बुझ्न आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले संवैधानिक निकायहरूका काममा हस्तक्षेप नगर्न सरकारलाई आग्रह गरेका छन्। राजधानीमा मधेसी आयोगको कार्यक्रममा अध्यक्ष मैनालीले बिना अवरोध स्वतन्त्र रूपमा काम गर्न दिए मात्रै संवैधानिक निकाय प्रभावकारी हुने धारणा राखेका हुन्। संवैधानिक निकायले बिना हस्तक्षेप काम गर्न पाएमा सरकार र संसद समेत प्रभावकारी हुन सक्ने मैनालीको भनाइ छ। स्वनियन्त्रित हुन र स्वसंयमित हुन आफ्नै नै आफूलाई सीमाबद्ध गराएको क्रिया गराउन यी संस्थाहरू जन्मेका हुन्छन् र यी संस्थाहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन। तब मात्रै यी संस्थाहरू सबै प्रभावकारी छन्। अख्तियारले राम्रोसँग करप्सन नियन्त्रण गरेको छ, लोकसभाले मेरिटोक्रेसीलाई उत्कृष्ट रूपमा देखाएको छ भने अरू संस्थाहरूले पनि त्यही किसिमले चाहिँ आफ्ना सुझावहरू र आफ्ना क्रियाकलापहरू अगाडि बढायो भने साँच्चै यो चाहिँ जनप्रतिनिधिहरूलाई पनि हल्का हुन्छ
जनप्रतिनिधिको भन्दा बढी काम गर्ने। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाले सर्लाही घटनालाई लिएर संसदीय छानबिन समिति गठनको माग गर्दै आज पनि संसद अवरोध गरेका छन्। कङ्ग्रेस र राजपाले प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका सरोज नारायण यादव र नेत्र विक्रम चन्द समूहका जिल्ला नेता कुमार पौडेलको मृत्युको विषयलाई लिएर संसदीय छानबिन गर्नुपर्ने माग गर्दै आएका छन्। सत्तारूढ दल नेकपाले भने गृहमन्त्रीले संसदमा जवाफ दिइसकेकाले छानबिन समिति गठन आवश्यक नभएको बताएको छ। हामी उठेर जानुको कारण छ, किनकि सभामुखले गर्छु भनेको कुरा पनि गर्न सक्नुहुन्न। सभामुखले स्वतन्त्र ढङ्गले संसद चलाउनै सक्नु भएको छैन। मन्त्रीले भन्नुभयो म संसदीय समितिको सामना गर्न तयार छु, सभामुखले भन्नुभयो म पोजिटिभ छु बनाउँछु, तर त्यस पछाडि उहाँ आज प्रमुख प्रतिपक्षी दल उठ्दै गर्दा संसद चलाउन तयार हुनुहुन्छ, तर आज आफै पोजिटिभ भएको संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्न भनेपछि यो संसद सभामुखले चलाउनु भएको छ वा सरकार चलाउने मान्छे आफैले संसद चलाइरहेको छ? विपक्षी दल कङ्ग्रेस र राजपाले सत्तारूढ दलको इसारामा सभामुख अघि बढेको आरोप लगाउँदै समिति गठन नगरेसम्म संसद चल्न नदिने अडान राखेको छ। सर्लाहीको घटनामा गृहमन्त्रीले आफ्नो कुरा भनिसक्नुभयो, अब पटक पटक दोहोऱ्याएर भनिरहन पक्कै पनि जरुरी छैन। बाँकी कुराहरू संसद आफ्नो नियम अन्तर्गत चल्छ, संसदको जुन नियमावली छ त्यो नियमावली अन्तर्गत चल्छ, सभामुखले रुलिङ गरेपछि संसद त्यही हो। सन् 2020 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सरकारले गत कार्तिकमा नेपाल भ्रमण वर्ष 2020 सचिवालय स्थापना गर्यो। त्यसका लागि चालु वर्षमा छुट्याइएको 10 करोड रुपियाँ खर्च गर्ने चटारोले यति बेला सचिवलाई छोपेको छ। यस सम्बन्धी समाचार हामी केही बेरमा प्रसारण गर्नेछौँ। अब जनताको आवाज। हामीले आज धादिङमा सोधेका थियौँ सरकारका निर्णय एकपछि अर्को किन विवादित बनेका होलान्। जनताको आवाज। सरकारमा बस्ने नेतृत्वमा बस्नेलाई चाहिँ सल्लाह दिने कार सल्लाहकारहरू पनि पिठी किसिमको हो, त्यो एउटा घेराभित्रबाट चाहिँ बाहिर आउन सकेको अवस्था हो। गुठीको कुरा भयो, अब त्यति धेरै जनता उठिसकेपछि त्यही कार्यक्रमहरू पनि फिर्ता हुने अवस्थामा पुगे होइन। त्यस्ता गुट उपगुटको कारणले गर्दा चाहिँ सरकारले गरेको निर्णयहरू चाहिँ फितलो र फिर्ता हुने क्रममा चाहिँ धेरै नै भएको। सरकारको दूरदर्शिता कमी हो, पछि हुने कुरा उसले सोद्धा नि सोद्धैन। अब मैले जे गर्दै पनि हुन्छ जस्तो गर्दै नि हुन्छ, हाम्रो दुई तिहाइ छ भन्ने कुरामा ऊ अलिक घमण्ड गरिरहेछ। गुटबन्दी पनि छ, अब सल्लाहकारहरूको राम्रो सल्लाह पनि नदिया हुन सक्छ। जोग तरिकाले ख्यालख्याल तरिकाले ठट्यौली पाराले बोलेका कारणले नै यो प्रधानमन्त्रीलाई असर परेको हो। हामीले निर्णय गरिसकेपछि अरूले केही गर्न सक्दैन भन्ने एउटा अहम घमण्ड पनि हो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरा रङ्गशालाको फुटबल स्टेडियम निर्माण समयमै पुरा नहुने पक्का भएको छ। भारतीय कम्पनी ग्रेट स्पोर्ट्स एन्ड एमए कन्स्ट्रक्सन्स तथा जावलाखेल ललितपुर जेबी निर्माण कम्पनी र राष्ट्रिय खेलकुद परिषद बीच असार मसान्तसम्म निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको थियो, तर हालसम्म नाला र खेल मैदानको बाहिर हिँड्ने बाटो बनाउने मात्रै काम भइरहेको छ। गत फागुनदेखि निर्माण सुरु भएको स्टेडियम कस्तो बनाउने भन्ने डिजाइन समेत अहिलेसम्म फाइनल भएको छैन। लगभग सकिसकेको छ, अनि ट्र्याकको फिल्डको चाहिँ काम लगभग आधी जस्तो भइसकेको छ। यसमा चाहिँ यो यस्तो छ, यसको समय भन्दा पनि यो बाहिरबाट आउने सामानहरू छ होइन, सामान ल्याएर फिटिङ गर्नेलाई चाहिँ एकदेखि डेढ महिनादेखि दुई महिना लाग्ने देखिएको छ। त्यो छैन, त्यो सम्भावना छैन, किनभने साफ गेम December 1 हुँदैछ, त्यो अगावै सक्नुपर्ने अवस्था छ। ठेक्का पाएको कम्पनीले प्यारापिट निर्माणका लागि आवश्यक पर्ने सामान फ्रान्सबाट ल्याउने बताए पनि अहिलेसम्म आइपुगेको छैन। समयमै निर्माण नसकिने भएपछि निर्माण कम्पनीले राखेप समक्ष कार्तिकसम्म समय थप गर्न माग गरेको छ। मङ्सिर दोस्रो सातादेखि दक्षिण एसियाली खेलकुद पोखरामा पनि हुने भएकाले स्टेडियम निर्माण कार्य त्यस अगावै सिद्ध्याउनु पर्नेछ। यिनीहरूले चाहिँ केन्द्रमा तपाईँको अब सम्झौता लम्ब्याउनलाई जुन खास अझ भन्यो भने त December 1 तपाईँको यहाँ जुन फुटबल हुन गइरहेछ साउथ एसियन गेम, त्यसको त्योभन्दा अगाडि नै तयार हुनुपर्ने हो।
सम्झौता अनुसार त उनी सिद्धिसक्यो, तर पनि अब हुँदा पनि समय यिनीहरूले मागेका छ र जुन यसको डिजाइन छ तपाईँको डिजाइनको विषयमा पनि यिनीहरूको अलिकति जुन डिजाइन पास हुनुपर्ने हो त्यो पनि अलिकति समस्या भएको कारणले गर्दा अहिले एक साइडको चाहिँ तपाईँको जुन यता माथि लोक भागको चाहिँ जुन तपाईँको त्यो पास नै भइसकेको कुरा यहाँ जानकारी भएको छ। अर्को तपाईँको कुरा अब सदस्य सचिव पनि अहिले चेन्ज भएको कारणले गर्दा समय माग्ने थप्ने कुरा चाहिँ माथि केन्द्रबाटै प्रक्रिया अगाडि बढिरहेको होला जस्तो मलाई लाग्छ। निर्माणाधीन फुटबल स्टेडियम 18,000 दर्शक क्षमताको हुनेछ। स्टेडियमका लागि गत आर्थिक वर्ष 53 करोड विनियोजन गरे पनि 22 करोड मात्र निकासा भएको थियो। करिब 1,28,22,00,000 22 लाख रुपियाँ लागत अनुमान गरेको स्टेडियमका लागि आगामी आर्थिक वर्षमा भने 5 करोड मात्रै विनियोजन भएको छ। आधुनिक फुटबलमा सफलता हात पार्ने एउटा महत्त्वपूर्ण पक्ष फिटनेस हो। यदि खेल पेनाल्टीमा पुगे 2 घन्टाभन्दा बढी मैदानमा बिताउनुपर्ने हुन्छ। यस्तो अवस्थामा खेलाडी थाक्ने, घाइते हुने र दबावमा आउने गर्छन्। यी सबै कुरालाई पराजित गर्ने भनेको खेलाडीको फिटनेसले नै हो। तर नेपाली फुटबलमा भने फिटनेसलाई प्राथमिकतामा राख्ने गरेको पाइँदैन। नेपालले प्राय ठुला र महत्त्वपूर्ण प्रतियोगितामा सहभागिता जनाउँदा फिटनेसमै सङ्घर्ष गरिरहेको हुन्छ। अहिले नेपाली राष्ट्रिय फुटबल टिम विश्वकपको दोस्रो चरणको छनौटको तयारीमा छ। गत महिना 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको टिमले 2 साता आराम गरेपछि विश्वकपको तयारी सुरु गरेको छ। तर टिमको फिटनेसको स्तर भने सन्तोषजनक थिएन, जसका कारण 1 साताको अभ्यास फिटनेसमा मात्र बित्यो। सादो बाटो स्थित इन्फा कम्प्लेक्समा भइरहेको अभ्यास पनि यतिखेर टेक्निकल भन्दा फिटनेसमा बढी केन्द्रित छ। About being able to perform at the game and also to not get injured. So it's about keeping the players healthy. I think fitness is, in Nepal the players play a lot of games and that they don't have time to do the same kind of fitness training that I'm used to at home. Kiran Chemjong ra Rohit Chand Nepalbaata Videshi League khelne byabsayik khelari hun. Videshi League baata ghar farkida pani uniharu fitness ko lagi abhyas gariraheko bhetinchan. Rashtriya team ko abhyas nabhaye pani byaktigat rupma fitness ma dhyan dine rashtriya khelari ekdamai kam chan. Khanpin ma dhyan, niyamit abhyas, samay ma sutne ra uthne talikama anushasan raheko paidaina. अहिले चलिरहेको प्रशिक्षणकै क्रममा फिटनेस जाँचमा अधिकांश खेलाडी असफल हुनु यसैको प्रमाण हो। यो खाली समय पनि हलिडेमा भए पनि हामीले आफैलाई नै कसरी खानेदेखि लिएर सुत्नेदेखि लिएर लाइक ट्रेनिङ हामीले के को ट्रेनिङ गर्ने हाम्रो जिममा जोइन गरेर हुन्छ कि अब सेल्फ ट्रेनिङ सेल्फ रनिङ मर्निङ एभ्री डे गरेर अब इभिनिङमा टाइम कतिखेर वान एन्ड हाफ आवर चाहिँ हामीले एउटा एज अ प्रोफेसनल प्लेयर चाहिँ टाइम त्यति निकालेर सेल्फ ट्रेनिङ गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। विश्व फुटबलमा क्लबले कुनै खेलाडीलाई आबद्ध गर्नु परे सबैभन्दा पहिले उसको फिटनेस जाँच गरिन्छ। फिटनेसकै कारण क्रिस्टियानो रोनाल्डोले 34 वर्षको उमेरमा पनि उत्तिकै जोसिलो प्रदर्शन गरिरहेका छन्। नेपाली खेलाडीले अब पनि फिटनेसमा ध्यान नदिने हो भने त्यसको असर राष्ट्रिय टिमको प्रदर्शनमा पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।